कतिजना त अब राम्रै प्रेग्नेन्ट हुनुहुँदो रहेछ र हामी त्यसरी आइसकेपछि अनि यहाँ आएपछि फेरि अर्को के थपिँदो रहेछ भने यहाँको मलेसियाको हावापानी राम्रो भन्छ तर बिल्कुलै राम्रो छैन है मलेसियाको हावापानी। कसरी राम्रो रहेनछ त भन्दाखेरि अब हामी त सबै यहाँ आएर हामीले खाने पनि केमिकल काम गर्ने पनि केमिकल। हेर्नु त अस्ति यहाँ उल्लुतिर के कुन ठाउँमा एउटा ग्यास खस्दाखेरि कतिजना मान्छे बिरामी भयो होइन। यहाँ कस्तो खालको काम रहेछ, कस्तो खालको बिजनेस, कस्तो खालको गर्ने पर्ने रहेछ त हामीले नेपालीले। हेर्नु त आज बाटोमा फालेको थोरै खोरले गर्दा आज 2-3 हजार मान्छे बिरामी भयो भने हामी त त्यही ठाउँमा काम गरेको मान्छे हो नि त होइन। अनि हामी त्यति गरेर हामी घर घरेटीहरू सबजना सब राखेर त्यस्तो गरेर हामी विदेश आइसकेपछि फेरि भनेको जस्तो काम हुँदैन, भनेको जस्तो खाने हाम्रो समय हुँदैन, भनेको जस्तो बनाएर हामीले खान सक्दैनौँ। फेरि खान्छौँ त हामी के खान्छौँ, फेरि मासु मसलाहरू धेरै खान्छौँ होइन यहाँ आएपछि। अनि त्यो न त वातावरण राम्रो न त हाम्रो खानापिना राम्रो, हामी सबै कुरो मिल्न जाँदाखेरि के हुँदो रहेछ त बिरामी हुँदो रहेछ कि फेरि। अनि बिरामी भइसकेपछि के भयो घरमा एक किसिमले त हामी ऋण लाएर आउँछौँ होइन, हाम्रो सपना त कहाँ गयो गर्ने। फेरि अर्कोतिर हामी के हुँदो रहेछ बिरामी हुँदो रहेछौँ। अब ऋण पनि लागेको छ बिरामी पनि भएको छ भन्दा अब के गर्ने त यसमा उपाय के रहेछ त भन्दाखेरि यो रहेछ के यो के अरे बबाले खाना बदलिन्छ जीवन भन्छ नि, यो रहेछ के यहाँ आएपछि। यो कहाँ रहेछ त हामी यति कुरा बुझ्ने भने फेरि मलेसिया आउने मान्छे धेरै भाग्यमानी रहेछ फेरि। किन अरू ठाउँमा त यो खाना उपलब्ध छैन नि त राम्रोसँग, तर मलेसियामा के रहेछ त हामी यो जति पनि हामीले यो बाहिरी आवरणबाट भएको केमिकललाई हटाउने खाना चाहिँ मलेसियामा रहेछ क्या फेरि। खाना हटाउने चाहिँ हाम्रो शरीरमा जति पनि प्रदूषण गर्छ, बाहिरी विकृतिहरू जति पनि पस्छ त्यसलाई चाहिँ फाल्नको लागि चाहिँ के रहेछ त भन्दा यो डेक्सनको प्रोडक्ट रहेछ क्या यहाँ। डेक्सनको प्रोडक्ट कसरी रहेछ त खाने भन्दा बदली खाना बदलिन्छ जीवन, कसरी खाने रहेछ त डेक्सनको प्रोडक्ट भन्दा आज हामीले खाना त खान्छौँ, अब खाना त खानै पऱ्यो, दाल भात सब्जी खानै पऱ्यो, कफी खानै पऱ्यो, अब साबुनले नुहाउनै पऱ्यो। यिनै साबुनहरूलाई के गर्ने रहेछ त चेन्ज गर्ने, के चेन्ज गर्ने। तपाईँले फाल्टु किन्नु परेन, फाल्टु किन्नु परेन यसलाई। तपाईँले पसलको साबुन ल्याउनुहुन्छ साबुन फेर्नुहोस्, टुथपेस्ट ल्याउनुहुन्छ टुथपेस्ट फेर्नुहोस्, कफी ल्याउनुहुन्छ कफी फेर्नुहोस्। सुरुमा यति नै हो चेन्ज गर्ने होइन। यति चेन्ज गर्दाखेरि के हुँदो रहेछ त भन्दा हाम्रो स्वास्थ्य परिवर्तन भइकन हामीलाई लाइफलाई पनि परिवर्तन गर्ने सिस्टम रहेछ क्या डिएक्सनमा। त्यही भएर हामीले डिएक्सन गर्नुपर्ने रहेछ। किन त भन्दा त्यो डिएक्सनमा भनेको तपाईँको हाम्रो शरीरभित्र भएको जति पनि हामीले यो काम गर्दाखेरि जति पनि हाम्रो बाहिरी आवरणबाट हाम्रो शरीरभित्र प्रवेश गरेका जति पनि विकृतिहरू छन्, हाम्रो शरीरलाई के अरे विकार गर्ने जति पनि वस्तुहरू छन् त्यसलाई फाल्नको लागि एउटा मात्र यो डिएक्सनको रातो च्याउले रहेछ कि खाने। त्यही भएर हामीलाई यो खाना एकदमै जरुरी र खाना पनि कसरी बदलेर खाने। अनि बदलेर खाइसकेपछि के भयो त डिएक्सनमा एउटा सिस्टम छ के। सिस्टम कस्तो रहेछ भने एसबी र पिबी र एसबी जुन डिएक्सनको जति पनि सामानहरू छ तपाईँको 200, 200, 300 कति भेराइटीको सामानहरू छ यसमा सबै सिस्टम छ के पोइन्ट भ्यालु के पोइन्ट भ्यालुले गर्दा के हुँदो रहेछ भने जुन पोइन्ट भ्यालुले आज हामीलाई के गर्ने रहेछ भने पोइन्ट भ्यालुले तपाईँको के अरे त्यो सिस्टमले दिएअनुसार तपाईँको भ्यालु जब के अरे तपाईँको पदहरू बढ्छ भने यो सेट एउटा एस भ्यालु भन्ने हुन्छ, त्यसले चाहिँ तपाईँको के हुन्छ बोनस सिस्टम बढाउने काम गर्छ है। दुईवटा सिस्टम छ यसमा। यही सिस्टमले गर्दाखेरि आज हामीले के गर्नु, एक कुरो त हामीले स्वास्थ्य पायौँ, अर्को कुरो त यसले दिएको सिस्टमले गर्दा हामीले के पायो त एउटा हामीले पदहरू पायौँ, एउटा मान सम्मान पायौँ भने अर्को के पायो त एसबी भन्ने सिस्टमले गर्दा हामीले थोरै त्यसबाट इन्कम पनि पाउँछौँ क्या। त्यही भएर हामीले डिएक्सन गर्नुपर्ने रहेछ यो जुनै पनि ठाउँमा डिएक्सन गर्नुपर्ने कारण। र अर्को कुरा अब कसरी गर्ने भन्दा त हामीले खानै बदल्ने होइन। अब खाना कसरी बदल्ने, अब खाजाको खानामा हामीले कफी लिन सक्छौँ, आर्जेल लिन सक्छौँ। अब नुहाउनेमा यही चेन्ज गर्नु, यो तपाईँले नुहाउनेमा साबुन चेन्ज गर्नुभयो, कफीमा यो चेन्ज गर्नुभयो, टुथपेस्टमा यो चेन्ज गर्नुभयो। यसरी नै हामीले भएको ठ्याक्कै मार्केट बदलेर हामीले डिएक्सन गर्नु। डिएक्सनले भन्नुभयो हाम्रो उहाँहरूले धेरै राम्रो कुराहरू भन्नुभयो होइन, धेरै कुराहरू भनिसक्नुभयो। डिएक्सनले झोला बोकेर हिँड भन्दैन, यति प्रोडक्ट ल्याएर खा पनि भनेको छैन। तपाईँले थोरै सक्नुहुन्छ थोरैबाट सुरु गर्नुहोस्, धेरै सक्नुहुन्छ भने धेरैबाट सुरु गर्नुहोस्। डिएक्सनको खानाले भनेको निरोगीलाई के अरे रोग लाग्न नदिने काम गर्छ भने रोगी व्यक्तिलाई औषधिको काम गर्छ होइन। डिएक्सनको प्रोडक्ट भनेको एउटा अब एकदमै धेरै शक्तिशाली, एकदमै धेरै शक्ति भएको अब यो विश्वले मानेको एउटा के भन्छ एउटा जडीबुटीको राजा जसलाई एउटा के बुटी सञ्जीवनी बुटी भनेर पनि भन्छ क्या यसलाई। र सञ्जीवनी बुटी भनेर पनि भन्छ। र यति राम्रो जुन छ अब यस्तो राम्रो सिस्टम छ, यस्तो राम्रो अब प्रोडक्ट छ होइन।
यस्तो राम्रो खानेकुरा अब हामीले पाएको बेलामा पनि हामीले अब यसलाई चाहिँ लिन चाहँदैनौँ भने त अनि के भन्ने त हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई होइन। अब यति राम्रो सिस्टम भएको सामान पनि लिन मान्दैन। अब हामी आज डिएक्सनमा छौँ, अब हामीले पनि यसरी विश्वासै गरेर आएका छौँ र यस्तो डिएक्सनमा भनेको के छ त इमान्दारी विषय। आज हेर्नु त तपाईँहरू यति धेरैजना दाजुभाइ हुनुहुन्छ, हामी 2 जना मात्रै दिदीबहिनी छौँ। किन हामी डिएक्सनको सिस्टमभित्र छौँ, डिएक्सनमा भनेको इमान्दारी र विश्वास नै छ। हामी 2 जना छौँ, तर हामी तपाईँहरू दाजुभाइ हुनुहुन्छ, तर अरू ठाउँ भएको भए हामीलाई कुन दृष्टिले हेर्थ्यो, तर हामी यहाँ छौँ, तर हामीलाई त हाम्रै परिवार भेटे जस्तो लाग्छ, त्यस्तो कुनै फिलिङ हुँदैन हामीलाई। हामी जसुकै होस्, हामी डिएक्सनभित्रको परिवारमा गइसकेपछि कतिवटा मिटिङमा त म एक्लै लेडिज मात्रै हुन्छु, तर पनि मलाई त्यहाँ एक्लै भएको फिलिङ हुँदैन, किनकि डिएक्सन भनेको हाम्रो परिवार हो। त्यही भएर यसमा चाहिँ इमान्दारी र विश्वसनीयतामा चलेको भनेर पनि भनिन्छ र हामी विश्वास पनि गर्छौँ। र अरू ठाउँमा जाँदा एक्लै भएको फिल हुन्छ भने डिएक्सनभित्र एक्लै लेडिज भए पनि एक्लै भएको महसुस हाम्रो हुँदैन। र हिँड्न पनि अब गर्न भनेपछि गाह्रो त लेडिजहरूलाई धेरै गाह्रो हुन्छ, किनभने यो ठाउँमा लेडिजलाई भनेपछि अलिकति पुरुषहरूले अलिकति दबाउने नै हुन्छ होइन। डिएक्सन गर्नलाई लेडिजहरूलाई अलिक गाह्रै छ, तर गाह्रै भए पनि किन हामी एउटा लेडिज गर्छौँ नै भनेर अब किन मान्छेले भनेको कुरा नराम्रो कुरा नसुनिदिनुहोस् होइन, राम्रो कुरा मात्रै सुन्नुहोस्। नराम्रो कुरालाई हामीले मनमा नलिउँ, नराम्रो कुराहरूलाई नसुनाउँ। नराम्रो कुराहरू हामीले नसुनेपछि मनमै नलिएपछि हामी राम्रो कुरा मात्रै गऱ्यो भने जस्तोसुकै जेसुकै बाधाहरू आए पनि हामी अगाडि बढ्न सक्छौँ होइन। यति अगाडि बढ्ने चाहना, हिम्मत र आफूमा हुनु पऱ्यो, आफूले गर्छु भन्नु पऱ्यो होइन। जुनमा पनि आफूले गर्ने चाहनै छैन भने त जहाँ पनि अब समस्या मात्रै आइलाग्छ, समस्या मात्रै हुन्छ। डिएक्सनमा भनेको समस्या हल गर्दै हामी अगाडि बढ्ने कि जहाँ समस्या हुन्छ त्यो समस्यालाई नै हामीले राम्रो कुरा सिकाउँछ क्या, अगाडि बढ्ने बाटो सिकाउँछ कि समस्या नै आएन भने हामीलाई अगाडि बढ्न दिँदैन कि। जब सत्तुर हुँदैन तबसम्म अगाडि बढ्न सक्दैन भने चाहिँ जब समस्या हुँदैन हामीले पाठै सिक्न सक्दैनौँ कि, समस्या आयो भने मात्रै हामीले पाठ सिक्न सक्छौँ। त्यही भएर डिएक्सनमा जस्तोसुकै जे भए पनि डिएक्सनले राम्रो कुरा सिकाएको छ, राम्रो कुरा खा भनेको छ, राम्रो सिस्टममा हिँड्न भनेको छ। डिएक्सनले कसैलाई ढाँटेको छैन, छलेको छैन। आज एउटा के अरे खाना बदलेर एउटा थोरै भए पनि इन्कम गर भनेको छ, सक्छौ भने धेरै नै गर, नसके थोरै गर। अब सस्तै हो भनेको छ भने आज डिएक्सनमा आएर तपाईँहरू पनि एकदमै बुझ्ने कोसिस गर्नु, यसमा सिस्टम बुझ्न जरुरी छ। अब डिएक्सनको प्रोडक्टले भनेको अब हामीले बाहिरको औषधिले हाम्रो रोगसँग काम गर्छ भने डिएक्सनको प्रोडक्टले भनेको हाम्रो शरीरको भित्री अङ्ग तन्तुहरूसँग रहेर काम गर्छ होइन। अब यसले काम गर्न अलि धेरै नै टाइम लाग्छ, त्यही भएर अब यसलाई त्यो खाने बित्तिकै काम गरेन भनेर त्यस्तो पनि अब यसले काम गर्दो रहेछ यस्तो रहेछ भन्नु नगर्नु होला। र बुझ्न एकदमै सिस्टम बुझ्नु जरुरी छ डिएक्सनको। र प्रोडक्ट नखाइसम्म हामीले प्रोडक्टको अनुभव पनि बुझ्न सकिँदैन। डिएक्सनले प्रोडक्ट खाऊ, अनुभव लिए अनि अरूलाई बाँड, आफू स्वास्थ्य बनाऊ, अरूलाई स्वास्थ्य बनाऊ भनेको छ। र हजुरहरू पनि अब लिनुभएको छ, सबैजना मेम्बर हुनुभएको रहेछ। र धेरै कुरा त अब उहाँले पनि भन्नुभयो, मैले पनि आफूले जानेको भनेर अब हाम्रो सरहरूलाई छोड्दै उहाँहरूबाट केही कुराहरू उहाँहरूबाट भनेको कुराहरू राम्रो कुराहरू मनमा लिनु होला, आफूलाई मनमा भिजेको कुराहरू लिनु होला। म पनि त्यति धेरै जान्ने मान्छे त होइन र म पनि त्यति धेरै पढे लेखेको त होइन, तर पनि आज यस डिएक्सनको सिस्टममा आएको थिएँ र एउटा सही बाटोमा मेरो सरहरूले लिएर डोराएर हिँड्नु भएको थियो र म यहाँसम्म आएर आज मेरो परिचय दिन सक्दिनँ। मलाई डिएक्सनले बनायो कि नत्र म बाहिर आफ्नो परिचय दिन पनि बग गरेँ। कतिपल्ट त काममा के अरे बुगिडालेमा म मिटिङमा जाँदाखेरि कतिपल्ट मैले मेरो परिचय दिएको छैन डराएर भन्न नसकेर। अरू त भन्छु परिचय नै बिर्सिँदो रहेछु, किन हामीमा त्यो छैन कि हामीमा त्यो प्र्याक्टिस नै छैन। र त्यही भएर आफ्नो परिचय दिन नडराउनुहोस्, आफूले भनेको कुरा बोल्न नडराउनुहोस्। केही तपाईँलाई सोध्न डिएक्सनमा केही चित्त बुझेको छैन भने हाम्रो सरहरू हुनुहुन्छ, सोध्नु होला, बुझ्नु होला होइन। यति भन्दै अब हाम्रो नेपालमा त नयाँ साल आएको छ, लगाइरहेको छ। यो नयाँ सालमा तपाईँहरूले नराम्रो कुरालाई बिर्सेर राम्रो बाटोमा हिँड्नु होला, राम्रो कुरालाई मात्रै सिक्नु होला, राम्रो पाठ सिक्नु होला भन्दै म यस्तो गरेर बिदा हुन्छु। ह्याप्पी गुड मर्निङ डिएक्सन।